नमस्ते, वेलकम ब्याक सबैजनालाई। म सञ्जय पूर्वे गोविन्द सप्लायर्सबाट आज मैले एमआई को केही एक्सेसरिजहरू लिएर आएको छु। हेर्न सक्नुहुन्छ तपाईहरु, केही एक्सेसरिजहरू लिएर आएको छु र आज यिनीहरुकै हामी अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु। म तपाईहरुले सपोर्ट गरिदिनु होला। सुरुवात गरौँ हाम्रो एमआई को डाटा केबलबाट। तपाईले यसमा पाउन सक्नुहुन्छ, तपाईले अप टु 2 एम्पियर को सपोर्ट दिन्छ यो डाटा केबलले तपाईलाई। र यो डाटा केबलमा तपाईको दुईटा भेरिएन्ट आउँछ। यो तपाईको एउटा भइको तपाईको नर्मल होइन, टाइप सी। यो तपाईको टाइप सी बाट भयो। तपाईको यसले चार्जिङ पनि गर्छ र फाइल ट्रान्सफर को लागि पनि सपोर्ट गर्छ यसले। तपाईको लागि मैले भनि नै हाले दुईटा खालको आउँछ र यो तपाईको नर्मलबाट हो। हामीले रेगुलर युज गरिरहेका छौं। पहिला हामीले यसैबाट चार्ज गर्ने गरिरहेका थियौं। अहिले तपाईको टाइप सी बाट आएको छ र टाइप सी र नर्मल यो दुईटालाई साइडमा राखौं। अब जाउँ अर्को आइटम तर्फ। अर्को आइटम छ तपाईलाई एमआई स्ट्यान्डर्ड चार्जर 5 भोल्ट 2 एम्पियर फास्ट चार्जिङ। यो छ तपाईको र यो मेड इन इन्डिया बाट छ। तपाईको मेड इन इन्डिया। यसभित्र हेरौँ हामी के छ सामानहरु। हेर्न सक्छौं हामीले एडाप्टर, चार्जिङ एडाप्टर र तपाईको यसमा डाटा केबल दिएको छैन। यो तपाईको सिर्फ एमआई स्ट्यान्डर्ड चार्जर मात्र छ तपाईको। त्यो तपाईको 5 भोल्ट 2 एम्पियर मा छ विथ फास्ट चार्जिङ मा छ। 5 भोल्ट 2 एम्पियर फास्ट चार्जिङ मा छ यो तपाईको। र नेक्स्ट आइटम तिर जाउँ। एमआई को स्ट्यान्डर्ड चार्जर 3.0 एम्पियर को छ यो तपाईको। यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ मेड इन इन्डिया। हामी भित्र जाउँ, ढिलो नगरौँ, भिडियोलाई धेरै लामो नबनाऊ। हेर्न सक्नुहुन्छ यसमा पनि डाटा केबल दिएको छैन हामीलाई, सिर्फ मात्र एडाप्टर मात्र दिएको छ हामीलाई। यो एडाप्टर तपाईको एमआई स्ट्यान्डर्ड चार्जर 3.0 विथ फास्ट चार्जिङ सपोर्ट छ यसमा तपाईको। यसलाई पनि साइडमा राखौँ। र अर्को तपाईले हेर्न सक्नुहुन्छ एमआई 2 एम्पियर फास्ट चार्जिङ। एमआई 2 एम्पियर फास्ट चार्जिङ विथ डाटा केबल, विथ केबल भन्ने आएको छ। डाटा केबल यसमा आउँछ। हेर्न सक्नुहुन्छ यसमा तपाईको एडाप्टर प्लस केबल आएको छ हामीलाई। विथ केबल टाइप सी केबल छैन यसमा, नर्मल केबल मात्र आएको छ। नर्मल केबल मात्र आएको छ। अहिले टाइप सी वाला केही दिनमा हामीसँग उपलब्ध हुन्छ। अहिले चाहिँ हामीसँग नर्मल केबल मात्र छ। यो विथ चार्जर वालामा तपाईको विथ चार्जर वालामा हामीलाई नर्मल केबल मात्र छ। एमआई 2 एम्पियर फास्ट चार्जिङ विथ केबल भनेर आएको छ। यसलाई पनि हामी साइडमा राखौँ र नेक्स्ट आइटम तिर जाउँ हामी। नेक्स्ट आइटममा तपाईलाई आउँछ एमआई को एमआई टुल्स वायरलेस एयरबड्स भनेर आएको छ। यो तपाईको मेड इन चाइना र हामी यसको रिभ्यू गर्दाखेरि, हामी अनबक्स गर्दाखेरि हामी हेर्न सक्छौं के आउँछ। फर्स्टमा आउँछ तपाईलाई एयरबड्स। एमआई को ब्रान्डिङ भएर आउँछ तपाईलाई एयरबड्स। हेर्न सक्नुहुन्छ मेड इन चाइना। पज गरेर हेर्न सक्नुहुन्छ तपाईहरु। र यसलाई एयरबड्स तपाईको म राइट लेफ्ट दुईतिरै लाएर हेर्छु। राइट लेफ्ट एकदम कम्फर्टेबल फिल भइरहेछ मलाई लाउँदाखेरि। रनिङ गर्दा, जोगिङ रनिङ गर्दाखेरि, हिडल गर्दाखेरि, स्पोर्टको काम गर्दाखेरि झर्ने सम्भावना धेरै नै कम छ यसमा, यो एयरबड्समा। र हेर्न सकिन्छ बिल्ड क्वालिटी पनि एकदम राम्रो छ र व्हाइट कलरमा हामीसँग छ अहिले। र यसमा तपाईको एउटा 4 डाटा केबल आउँछ। डाटा केबल आउँछ र अरु कुरो हेर्दै जाउँ अरु के छ। र अरु तपाईको मेनुअल कार्ड छ र हेर्न सक्नुहुन्छ मेनुअल कार्डहरु छ जो कि हामी पढ्दैनौं, साइडमा राखिदिन्छौं। र नेक्स्ट आइटम तिर जाँदाखेरि हामी देख्न सक्छौं पावर बैंक।
10,000 mAh को पावर ब्याङ्क छ एमआई को तर्फबाट। एमआई पावर ब्याङ्क 2i 10,000 mAh भनेर लेखेको छ बाहिर विथ 18 वाट फास्ट चार्जर। 18 वाट फास्ट चार्जिङ सपोर्ट छ यसमा। 10,000 mAh ब्याट्री भएको पावर ब्याङ्क छ यो। हेर्न सक्छौँ हामी पावर ब्याङ्क र यसमा तपाईँको पावर बटन छ यता र इनपुट छ र दुईटा युएसबी आउटपुट छ यसमा। र यसमा अरू के आउँछ हामीलाई एउटा डाटा केबल आएको छ, नर्मल डाटा केबल आएको छ चार्ज गर्नको लागि, पावर ब्याङ्क चार्ज गर्नको लागि। र अर्को आइटममा तपाईँ जाउँ एमआई पावर ब्याङ्क 2i 20,000 mAh भएको ब्याट्री भएको सपोर्ट छ विथ 18 वाट फास्ट चार्जिङ सपोर्ट। फास्ट चार्जिङ सपोर्ट गर्छ यसले पनि। र तपाईँको पावर ब्याङ्क चाहिँ दुईटै पावर ब्याङ्क मेड इन इन्डिया हो। हेर्न सक्नुहुन्छ आइटमहरू के छ, कसो छ। यो आइटमहरू तपाईँको डाइरेक्ट कम्पनीबाट नै आएको छ र यो सबै आइटमहरूमा 6 मन्थ वारेन्टी आएको छ। 6 मन्थ 6 महिनाको वारेन्टी आएको छ सबै आइटमहरूमा, एमआईको सबै आइटमहरूमा। हेर्न सक्नुहुन्छ 20,000 mAh को पावर ब्याङ्क जब हामी ब्याकअप सर्टकटमा ब्याकअप पनि भन्छौँ, पावर ब्याकअप भन्न सक्छौँ। हेर्न सक्नुहुन्छ 20,000 mAh को छ। र यसमा हामी के छ भन्दाखेरि अरू के छ यसमा डाटा केबल छ, नर्मल डाटा केबल। र हेर्नुहुन्छ यो इनपुटको लागि एउटा दिएको छ र दुईटा युएसबी आउटपुटको लागि दिएको छ। यति हो आजको लागि। फेरि अरू कुनै दिन भेटौँला। र पहिलेको भिडियोमा एउटा मिस्टेक थियो, त्यसलाई म फेरि नदोहोऱ्याउन कोसिस गर्छु। सुरुवात हो, अहिले केही न केही मिस्टेक हुन्छ नै। तपाईहरुले यसरी नै सपोर्ट गरिराख्नु र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु। हस्त धन्यवाद। नमस्ते। सञ्जय कुलबे गोविन्द सप्लायर्सबाट।